भन्ने सोच केही मान्छेहरु अझै पनि छ। अचानक शीतल निवास में केपी ओली प्रचंड र खनाल संगे भेटघाट के कुराकानी भयो त सब जानकारी। दस वर्षीय छोरी बलात्कार को आरोप में बुआ पकड़ाऊ। बाक्लो हुसुका कारण त्रिभुवन विमान स्थल में उड़ान अवतरण ठप्प। चीन में अस्पताल कोरोना संक्रमित भरी भराऊ। आईसीयू में बिरामी राखना पालो पर्खनु पर्ने अवस्था रहेको डब्ल्यूएचओ को भनाई। 28 वर्षीय सांसद भन्छिन् सयौं राजा पाल्नु भन्दा एउटै राजा पाल्नु राम्रो होइन र सांसद अनिसा। कर्णाली नदीमा ट्र्याक्टर बेपत्ता र मेरो हातमा हजारौं भ्रष्टाचारीको लिस्ट छ, मौका पाउन साथ हिसार्दै जेल हाल्ने छु रवि लामिछाने। आजको यो भिडियोमा यो सब अपडेटले हजुरमा आज उपस्थित भइसकेको छु। यो सब जानकारी पाउनको लागि भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीले दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ पहिलो अपडेटतर्फ। दर्शकबिन, कञ्चनपुरमा 10 वर्षीय छोरीमाथि बलात्कार गरेको आरोपमा बुवा पक्राउ परेका छन्। मङ्गलबार राति नाबालिका छोरी बलात्कार आरोपमा दोधारा चाँदनी नगरपालिका 27 वर्षीय बुवा पक्राउ परेका हुन्। प्रहरीका अनुसार उनले आफ्नै नाबालिका छोरीमाथि बलात्कार गरेको आरोपमा अनुसन्धान भइरहेको छ। घर परिवारबाटै बलात्कारको उजुरी आएपछि पक्राउ गरी अनुसन्धान सुरु गरिएको जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका प्रहरी निरीक्षक भरत राजगिरीले बताए। हिजो राति नै बालिकाको स्वास्थ्य चेक जाँच गरिएको उनले बताए। बालिकाकी आमाले दोस्रो विवाह गरेपछि उनी हजुरआमासँग बस्दै आएकी थिइन्। त्यस्तै दर्शकबिन, त्रिभुवन विमानस्थलबाट उडान अवतरण सुरु भएको छैन। बाक्लो हुस्सुका कारण त्रिभुवन विमानस्थलबाट हुने आन्तरिक तथा वाहन उडान ठप्प भएको छ। बिहानदेखि हुस्सु लागेकाले कुनै पनि उडान तथा अवतरण हुन नसकेको विमानस्थलका प्रवक्ता टेकनाथ सिटौलाले जानकारी दिनुभयो। अवतरण हुन नसकेपछि दिल्लीबाट आएका दुईवटा तथा पलामपुर र शारजाबाट आएका एकवटा जहाज अहिले आकाशमा घुमिरहेका छन्। आन्तरिक तर्फको उडान पनि ठप्प भएको छ। मौसम खुलेपछि मात्रै उडान र अवतरण सुरु हुने विमानस्थलले जनाएको छ। जहाजहरू होल्डमा रहेकाले मौसम खुलेपछि पनि उडान अवतरणमा केही ढिलाइ हुन सक्ने प्रवक्ता सिटौलाले जानकारी दिनुभयो। अहिले भने त्रिभुवन विमानस्थलबाट उडान अवतरण सुरु भएको छ। हुस्सु हट्न थालेसँगै उडान अवतरण सुरु भएको हो। बाक्लो हुस्सुका कारण बिहान अबेरासम्म उडान तथा अवतरण हुन सकेको थिएन। अवतरण गराउन नसक्दा दिल्ली, कोलम्बोपुर र शारजाबाट आएका उडान आकाशमै होल्डमा रहेका थिए। आन्तरिकतर्फ भने केही उडानमा अझै उडान हुन सकेको छैन। मौसम खुलेपछि चाप पर्ने भएकाले आन्तरिक उडानमा केही ढिलाइ हुन सक्ने विमानस्थलका प्रवक्ता टेकनाथ सिटौलाले जानकारी दिनुभयो। त्यस्तै दर्शकबिन, सल्यानबाट प्रतिनिधि सभा सदस्य बनेकी 28 वर्षीय अनिसा नेपालीको जीवनमा ठ्याक्कै त्यही कुराले मेल खान्छ। राष्ट्रिय प्रजातन्त्र पार्टीको समानुपातिक कोटाबाट सांसद भएकी उनी सामान्य परिवारमा जन्मे हुर्केकी हुन्। दारमा गाउँपालिका 4 साबिकको भलोकी अनिसाले कक्षा 5 गाउँकै विद्यालयमा अध्ययनरत गरिन्। सानैदेखि जिज्ञासु स्वभावकी भएर होला अभावको बिचमा पनि इख लिएर कर्ममा बढी विश्वास गर्थिन् उनी। त्यही भएर उनी सल्यानबाट सांसदको यात्रा तय गर्ने पहिलो महिला नेतृत्व भएकी छिन्। यसअघि सल्यानबाट कुनै पनि दलबाट महिला नेतृत्व सांसदको यात्रा तय गर्न सकेका थिएनन्। उनको बाल्यकाल घाँस दाउरा मेलापात सङ्घर्ष गर्दा गर्दै बित्यो। उनले भनिन्, बिहान एक भारी घाँस काटेर मात्रै स्कुल दौडनु पर्ने बाध्यता थियो। घरमा गाई भैँसी बाख्रा पालेका थियौँ। 5 बहिनी र 2 भाइ र आमा बुवा गरी 8 परिवार खेती गरेर नै पाल्नुपर्ने बाध्यता अर्कोतिर थियो। अनिसा घरकी साइली छोरी हुन्, तर उनले आफ्नो पढाइलाई जस्तै अभाव र चुनौतीमा पनि रोकिनन्। समाजमा सर्वहार वर्गमाथि ठुला भनिएकाहरूले यसरी विचर्षण जन्माउँदा रहेछन् भन्ने बारे निकै उनी चिन्तित हुन्थिन्। वर्गीय सम्मानका लागि नेपाल जतिसुकै राजनीतिक परिवर्तन आए पनि व्यवहारमा खासै परिवर्तन नआएको उनको बुझाइ थियो।
त्यस्तै दर्शबिन कर्णाली नदीमा ट्र्याक्टर खसेर बेपत्ता भएको छ। दोइले गुराँस गाउँपालिका वार्ड नम्बर 2 अन्तर्गत भलायाको मेड स्थित कर्णाली राजमार्गमा ट्र्याक्टर कर्णालीमा खसेको हो। प्रदेश प्रहरी कार्यालयका अनुसार बुधबार बिहान 8:30 बजे K.02001 01-47 नम्बरको उक्त ट्र्याक्टर नदीमा खसेको हो। प्रहरीका अनुसार ट्र्याक्टर सुर्खेतबाट दोइलेको चामुण्डा बिर्दा सैनी र नगरपालिका जाँदै थियो। ट्र्याक्टर मोडमा 200 मिटर तल कर्णाली नदीमा खस्न गई नदीमा बेपत्ता भएको हो। मानवीय क्षति भने नभएको प्रहरीले जनाएको छ। हाम फालेर फरार भएका ट्र्याक्टर चालक हामको खोजी भइरहेको प्रहरीले जनाएको छ। त्यस्तै दर्शकबिन चीनमा कोरोना सङ्क्रमणको गति बढ्दै जाँदा त्यहाँका अस्पतालहरू बिरामीले भरिभराउ हुन थालेका छन्। चिनिया अधिकारीहरूले सङ्क्रमितहरूको सङ्ख्या तुलनात्मक रूपमा तलै रहेको दावी गरिरहँदा विश्व स्वास्थ्य सङ्गठनले चिनमा अस्पतालहरू बिरामीले भरिन थालेको र आइसियूमा बिरामी राख्न पालो पर्खनु पर्ने अवस्था रहेको जनाएको छ। WHOका आकस्मिक शाखाका प्रमुख डाक्टर माइल ड्रायनले अस्पतालहरू भरिने क्रम बढेको सूचना आइरहेकाले यथार्थ विवरण उपलब्ध गर्न चिनिया अधिकारीलाई आग्रह गर्नुभएको छ। हप्तौँदेखि चिनिया अधिकारीहरूलाई भाइरस सङ्क्रमणको सोही सूचना दिन भन्दै आएको जानकारी दिँदै उहाँले WHO आवश्यक प्रबन्धनका लागि तयार रहेको बताउनुभयो। जेनेभामा बोल्दै डाक्टर रायलले खोप नै एकमात्र बच्ने उपाय भए पनि एकीकृत रणनीति बिना यो भाइरसलाई जित्न सकिँदैन भन्नुभयो। चिनमा कोरोनाको ओमिक्रोन भेरिएन्ट फैलिएको विश्वास गरिएको छ। चिनिया अधिकारीले भने सङ्क्रमण बढे पनि मृत्यु दर कम रहेको दावी गर्दै आएका छन्। करेन्ट लगाएर श्रीमतीको हत्या गरेको आरोपमा पर्सामा श्रीमान पक्राउ परेका छन्। वीरगन्ज महानगरपालिका वार्ड नम्बर 27 जैसिलीमा श्रीमती रिकु कुमारी दासको हत्या गरेको आरोपमा श्रीमान कुशल कुमार दासलाई प्रहरीले पक्राउ गरेको हो। कुशलले श्रीमतीलाई करेन्ट लगाएर हत्या गरेपछि गाडीले किचेर ज्यान गएको देखाउनका लागि भाइ भरत दासलाई बोलाएर मृतक रिकुको शरीरमाथि पिकअप गाडी घुडाउन लगाएका थिए। घटनामा प्रयोग भएको N3C 6247 नम्बरको गाडी आरोपीले लुकाएको र खोजी गरेर गाडी भेटिएको पनि प्रहरीले जनाएको छ।